यस सगरमाथा समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट, जगदम्बा स्टील, सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई। हाइजेक ओपीसी सिमेन्ट, हरेक निर्माण गुणस्तरीयताको प्रमाण। रियल बस पोलीग्रानाइट, लाइट एन्ड रिफ्रेशिंग। हाम्रो स्टील्स जे बन्छ बिगो बन्छ। अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ। जडीबुटीको शक्ति साबुन ओखती। संविधान संशोधन प्रस्ताव थाती राखेर निर्वाचनमा जाने सत्तारूढ दलको तयारी। अर्को संशोधन प्रस्ताव दर्ता गर्ने बारे छलफल सुरु। एनसेलले पुँजीगत लाभांश कर नतिरेसम्म 4G सुविधा नदिन सार्वजनिक लेखा समितिको सरकारलाई निर्देशन। कानून अनुसार कर तिर्नुपर्ने सांसदहरूको अडान। सुन तस्करीमा भन्सार विभागका कर्मचारीको संलग्नता रहेको उप प्रधानमन्त्रीको दावी। भन्सार अनुसन्धानको अनुमति नहुँदा अनुसन्धानमा कठिनाई भएको गृहमन्त्रीको भनाई। राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको विरोध गर्दै नुवाकोटवासीले लिखु गाउँपालिका घोषणा गरे। उपमहानगरपालिका बनाउन माग गर्दै कलैयावासीको विरोध। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नियुक्त विदेश मन्त्री टिलरसनलाई विदेश मामिला समितिबाट अनुमोदन। सीआईएको निर्देशकमा नियुक्त पोम्पियो सेनेटबाट अनुमोदन। It's time for United Cements Brick. Harik Nirmar Kutarkan. United Cements. बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा। अब रियल मिक्स फ्रुटको साथै रियल ओरेन्ज, पाइनएप्पल, म्याङ्गो, क्रानबेरी, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा एक लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा। बानीले लाचार भित्तामा, त्यसैले बर्जर इजी क्लिन पेन्ट क्रस लिंकिङ पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा। विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ गाडी हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको हाइटेक। हरेक निर्माण मजबुतीको प्रमाण हाइटेक ओपीसी सिमेन्ट। लक्ष्मी स्टील नेपालमा ग्यारेन्टेड नम्बर वन क्वालिटी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा, समाचार अब विस्तारमा। संविधान संशोधन विधेयक पारित नहुने सम्भावना बढेको भन्दै सत्तारूढ दलले संशोधन थाती राखेर निर्वाचनमा जाने तयारीमा जुटेका छन्। प्रतिपक्षी दलको लगातारको विरोध र मधेसी मोर्चाको समेत संशोधनप्रति असन्तुष्टि कायमै रहेका बेला सत्तारूढ दल अर्को संशोधन दर्ता गर्ने तयारीमा रहेको बताएका छन्। अमृत राज काफ्लेको रिपोर्ट। मधेसी मोर्चाको माग सम्बोधन गर्ने भन्दै दुई महिना अघि संसदमा दर्ता भएको संविधान संशोधन विधेयक थाती राखेर स्थानीय तहको निर्वाचनमा जाने तयारी प्रमुख दलले थालेका छन्। संशोधनप्रति मधेसी मोर्चाको समेत असन्तुष्टि रहेको र पारित हुने सम्भावना समेत कमजोर भएको निष्कर्ष निकाल्दै विधेयक यथास्थितिमै राखेर भए पनि चुनावमा जाने तयारी उनीहरूको हो। प्रमुख दलहरूका बीचमा संशोधनका विषयमा छलफल भइरहेको तर चुनावलाई बढी प्राथमिकता दिने अनौपचारिक सहमति भएको माओवादी केन्द्रका नेता अग्नि सापकोटाको भनाइ छ। सरकार र तीन पार्टीका बीचमा
मोटामोटी के समझदारी भएछ भने अब निर्वाचनमा जानुपर्छ। स्थानीय तहको निर्वाचन वैशाखको अन्तसम्म चाहिँ हर हालतमा गर्नुपर्छ भन्ने समझदारी भएको छ। त्यो समझदारी अनुसार निर्वाचनमा जानका लागि अझै पनि अब संशोधन प्रस्ताव जो टेबल भएको छ त्यसलाई निष्कर्षमा पुर्याउन सके सबभन्दा राम्रो हुन्छ। होइन भने पनि अब सबै खास गरी काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, मधेसवादी दलहरू र अन्य सबै दलहरूको बिचमा अधिकतम सहमति कायम गरेर निर्वाचनमा जाने कुरा चाहिँ पहिलो प्राथमिकता हुन्छ। अब सहमति चाहिँ हुनसक्ने जति कुरामा सहमति गरेर जानुपर्छ भन्ने सोचाइअनुसार अहिले अब अन्तिम तयारी हुँदैछ। प्रमुख तीन दल र मधेसी मोर्चाका बिचमा संविधानको धारा 86 निष्क्रिय बनाउने र राष्ट्रिय सभामा प्रतिनिधित्वका विषयमा मधेसी मोर्चाले उठाउँदै आएको विषय सम्बोधन गर्न अर्को संशोधन प्रस्ताव संसदमा ल्याउने विषयमा समेत छलफल भइरहेको छ। केही दिनमा अर्को संशोधनको टुङ्गो लगाउने वा चुनावतर्फ केन्द्रित हुने तयारी प्रमुख दलहरूका बिचमा रहेको छ। स्थानीय तहका प्रतिनिधिहरूको चाहिँ मतदान गर्ने कुरालाई अहिले स्थगित गर्ने कुरा हुनसक्छ होइन। अब त्यसै गरी अब त्यो त फेरि मधेसवादी दलहरूसित कुराकानी गरेपछि पनि चाहिँ त्यसको बारेमा निष्कर्षमा पुग्न सकिन्छ। मेरो भन्नुको मतलब के हो भने काङ्ग्रेस, माओवादी केन्द्र, एमाले त छँदैछ होइन, निर्वाचनमा जानका लागि तिनै दल, ठुला तिन दल तयार छन्। या मुख्य त अरू दलहरू पनि तयार छन्। मुख्य चाहिँ अहिले मधेसवादी दलहरूका मागलाई चाहिँ अहिले कति सम्बोधन गर्न सकिन्छ, कहीँ न कहीँ उहाँहरूले चाहिँ उठाइरहेका मागलाई सम्बोधन गरेर र मधेसवादी दलहरूलाई पनि निर्वाचनमा जानका लागि सहमति गराउने सूत्रको खोजी हो। अब त्यति गरेर एउटा राष्ट्रिय सहमति कायम हुन्छ भने त्यो गर्न नि तयार हुनुपर्छ। हुन त अब त्यति राम्रो कुरा त होइन त्यो, तरै पनि चाहिँ अब राष्ट्रिय एकताका अगाडि त्यो कुरामा सहमति कायम गरेर जाँदाखेरि आधारभूत रूपमा फरक पर्दैन जस्तो लाग्छ। संशोधनका विषयमा मधेसी मोर्चाको समेत सहमति लिन प्रयास गर्ने तर सहमति कायम नभए चुनावको घोषणा गर्ने विषयमा समेत प्रमुख दलहरूका बिचमा छलफल भइरहेको छ। मधेसी मोर्चाले सरकारले संसदमा दर्ता गरेको अहिलेकै संशोधन प्रस्तावले समेत सबै माग पुरा नहुने भन्दै थप परिमार्जनको आवश्यकता रहेको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफले, काठमाडौँ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले निजी मोबाइल प्रदायक संस्था एनसेलले पुँजीगत लाभांश कर नतिरेसम्म 4G लगायत अन्य सेवा सुविधा नदिन सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले यसअघिको निर्देशन अनुसार पुँजीगत लाभकर असुल नभएसम्म एनसेललाई 4G लगायत अन्य सुविधा थप गर्ने अनुमति नदिन सूचना तथा संचार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिले अर्थ मन्त्रालयलाई यसअघि नै दिएको 3 महिनाको समयभित्र कार्यविधि बनाएर पुँजीगत लाभांश कर उठाउन पनि पुनः सचेत गराएको छ। समितिको माघ 2 गते बसेको बैठकमा दूरसञ्चार प्राधिकरणले कर एनसेलले चुक्ता गरेको प्रमाण पेश गरेको 4G प्रक्रिया अघि बढाएको स्पष्टीकरण दिएको थियो। प्राधिकरणले सरकारवाला सरकारी निकायले आफूहरूसँग समन्वय नगरेकाले कानुनी प्रक्रियामा आएका निवेदनको कारवाही अघि बढाएको उल्लेख गर्दै आएको छ। बैठकमा समिति सदस्यहरूले एनसेलले पटक पटक खरिद बिक्री गर्दा प्राप्त भएको पुँजीगत लाभांशको कर नतिरेसम्म सुविधा थप गर्न नहुने अडान राख्दै आएका थिए। पुँजीगत लाभांश कर नतिर्दै एनसेललाई 4G लगायत अन्य सुविधा दिने तयारी गरेपछि सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको हिजोको बैठकमा समितिका सदस्यहरूले एनसेलले पुँजीगत लाभांश कर तिर्न अटेर गरिरहेका बेला सरकारले 4G लगायत अन्य सुविधाहरू थप गर्न खोजेको उल्लेख गर्दै सरकारको आलोचना गरेका हुन्। सांसदहरूले एनसेलले पटक पटक खरिद बिक्री गरेर पुँजीगत लाभांश कर नतिरेको जानकारी गराएपछि 2 दर्जनभन्दा बढी सेवा सुविधा थप गरेर दूरसञ्चार प्राधिकरणले नै करबाट उन्मुक्ति दिएको आरोप पनि लगाए। उनीहरूले समितिले एनसेलले औद्योगिक प्रवर्धन बोर्डसँग 17 अर्ब रुपैयाँ लगानी गर्ने अनुमति लिएर 73 अर्ब रुपैयाँ लगानी गरेकाले कानुन अनुसार नै राज्यले पाउने कर तिर्नुपर्ने अडान राखेका हुन्। उनीहरूले एनसेललाई पुँजीगत लाभांश कर असुल नगरी 4G सेवा दिए राज्यले नयाँ उपकरण भित्राउँदा फेरि पनि सहुलियत दिनुपर्नेतर्फ सरकारको ध्यान आकर्षण समेत गराएका छन्। समितिका सदस्यहरूले साना निकायलाई कानुनी दायरामा ल्याएर कारवाही गरे पनि राज्यको उच्च निकायको मिलिमतमा नै एनसेललाई उन्मुक्ति दिन खोजिएको आरोप लगाए। उनीहरूले अर्थ मन्त्रालयको ढिलाइका कारण एनसेलले कर तिर्न आनाकानी गरिरहेको जिकिर पनि गरेका थिए।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले मतदाता नामावली विधेयक 2073 र निर्वाचन आयोग विधेयक 2073 संसदमा प्रस्तुत गरेको छ। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा समितिका सभापति दिलबहादुर घरतीले निर्वाचन सम्बन्धी विधेयकहरू छलफलका लागि सदनमा प्रस्तुत गर्नुभएको हो। समितिले सोमबार पारित गरेका विधेयकहरू सभापति घरतीले छलफलका लागि संसदमा पेश गर्नुभएको हो। यसअघि शून्य समयमा बोल्ने सांसदहरूले लामो समयदेखि स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न विलम्ब गरेको भन्दै सरकारको आलोचना गरेका थिए। सांसदहरूले निर्वाचन हुन नसक्दा विकास निर्माणका काम प्रभावकारी नभएको भन्दै संवैधानिक व्यवस्था अनुसार नै तत्काल नै निर्वाचनको मिति घोषणा गर्न माग गरेका हुन्। उनीहरूले स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाइसकेको र केही जिल्लामा विवाद समेत देखिएकाले प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद मार्फत समस्या समाधानका लागि पहल गर्नुपर्ने आग्रह पनि गरेका छन्। सांसदहरूले तत्काल लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारसँग माग गरे। सांसद आदित्य नारायण कौशधनले मुगलिन नारायणगढ सडक खण्डको निर्माण प्रक्रियामा भइरहेको ढिलाइले नागरिकलाई शास्ति भएको भन्दै युद्धस्तरमा निर्माण कार्य अगाडि बढाउन सरकारसँग माग गर्नुभएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले संसदको सार्वजनिक लेखा समितिको सभापतिका लागि डोरप्रसाद उपाध्यायलाई अघि सारेको छ। प्रधानमन्त्री निवासमा लटारमा हिजो बिहान बसेको सत्तारूढ दल माओवादी केन्द्रको संसदीय बोर्डको बैठकले सांसद उपाध्यायलाई लेखा समितिको सभापतिका लागि अघि सारेको हो। बैठकमा समसामयिक राजनीतिक परिस्थिति, निर्वाचन सम्बन्धी विधेयक लगायतका विषयमा समेत छलफल भएको संसदीय दलका उपनेता टोपबहादुर राई माझीले जानकारी दिनुभयो। यसअघि माओवादी केन्द्रका नेता जनार्दन शर्मा लेखा समितिका सभापति हुनुहुन्थ्यो। नेता शर्माले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेपछि लेखा समिति सभापति विहीन बनेको थियो। लेखा समितिको सभापतिका लागि प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले पनि दावी गरिरहेको छ। दलहरूको विवादका कारण समितिको सभापति चयन हुन सकिरहेको छैन। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सुन तस्करीमा भन्सार विभागकै कर्मचारीको संलग्नता रहेको स्वीकार गर्नुभएको छ। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको हिजो बसेको बैठकमा बोल्दै उपप्रधान तथा अर्थमन्त्री महराले सुन तस्करीबारे अनुसन्धान भइरहेको उल्लेख गर्नुभएको हो। उहाँले सुन तस्करीको छानबिन प्रक्रियामा आवश्यक सहयोग गर्न समितिका सदस्यहरूसँग आग्रह पनि गर्नुभयो। उप प्रधानमन्त्री महराले सुन तस्करीमा भन्सार विभागका कर्मचारीको संलग्नतालाई आफूले भूरा माछाको संज्ञा दिएको विषयलाई उचालेर आफ्नो चरित्र हत्या गर्ने प्रयास गरेको भन्दै गुनासो पनि गर्नुभयो। व्यवस्थापिका संसदको अर्थ समितिले उच्च स्तरीय छानबिन तथा जाँचबुझ आयोग गठन गरी सुन तस्करीबारे छानबिन गर्न दिएको निर्देशन अझै कार्यान्वयनमा आएको छैन। गत पुस 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार हुँदै पास भएको 33 किलो सुन तस्करी काण्डबारे यथार्थ पत्ता लगाई छानबिन गर्न संसदीय समितिहरूले सरकारलाई सचेत गराउँदै आएका छन्। सुरक्षा निकायका प्रमुखहरूले समेत अर्थ मन्त्रालयकै संलग्नतामा सुन तस्करी बढेको आरोप लगाइसकेका छन्। गृह मन्त्रालयले सुन तस्करी काण्डबारे अनुसन्धान गर्न कठिनाई भइरहेको जनाएको छ। उपप्रधान तथा गृह मन्त्री विमलेन्द्र निधिले भन्सार विभागमा अनुसन्धान गर्ने अनुमति गृह मन्त्रालयलाई नहुँदा अनुसन्धान प्रक्रिया प्रभावकारी हुन नसकेको स्पष्टीकरण दिनुभएको हो। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको हिजो बसेको बैठकमा उहाँले सुन तस्करी काण्डको अनुसन्धान प्रक्रियालाई गोप्य ढङ्गले अघि बढाउनु पर्ने भएको उल्लेख गर्दै त्यसमा सबैको सहयोगको आवश्यकतामा पनि जोड दिनुभयो। उप प्रधानमन्त्री निधिले सुन तस्करी काण्डलाई संगठित अपराध ऐन अन्तर्गत रहेर नेपाल प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको पनि जानकारी दिनुभयो। बैठकमा बोल्दै समितिका सदस्यहरूले सुन तस्करी काण्डलाई छानबिनको दायरामा ल्याउन सरकारले प्रभावकारी कदम नचालेको भन्दै आक्रोश व्यक्त गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष कमल थापाले सरकारले चुनावको मिति घोषणा गरी आफ्नो पार्टीले समर्थन गर्ने बताउनु भएको छ। राप्रपा हेटौडा 6 नम्बर ओडा भेलाको उद्घाटन गर्दै केन्द्रीय अध्यक्ष थापाले सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले छिट्टै चुनावको मिति घोषणा हुने बताएको भन्दै चुनावको घोषणा गरी आफ्नो पार्टीले स्वागत र समर्थन गर्ने बताउनु भएको हो। चुनाव नभए प्रजातन्त्र कमजोर हुने र जनता अधिकारबाट वञ्चित हुनेमा भन्दै उहाँले चुनावबाटै आफ्नो मान्यता स्थापित गर्न सबै दललाई आग्रह गर्नुभयो। हेटौडा वन ओडा नम्बर 6 निर्विरोध ओडा सदस्य चयन भएका थापाले केन्द्रीय महाधिवेशनमा नेतृत्वमा उम्मेदवारी दिने घोषणा गर्नुभयो। उहाँले आफूलाई सबै जिल्लाका कार्यकर्ताको साथ रहने समेत दावी गर्नुभयो।
कानून मंत्री अजय शंकर नायक ने निर्वाचन गराउन सरकारले अधिकतम प्रयास गरिरहेको बताउनु भएको छ। मंत्री नायकले निर्वाचन गराउन भइरहेका प्रयासलाई अन्यत्र मोड्न खोजिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। भक्तपुरमा हिजो भएको साक्षात्कार कार्यक्रममा उहाँले सरकारले निर्वाचन सम्बन्धी कानून संसदमा पेश गराएको निर्वाचनका लागि भएको पनि स्पष्ट पार्नुभयो। मंत्री नायकले मधेसवादी दललाई पनि साथ लिएर निर्वाचनमा जानुपर्ने भएकाले सरकार त्यसतर्फ केन्द्रित रहेको पनि स्पष्ट पार्नुभयो। सरकारले मधेसी मोर्चासँग छलफल गरी स्थानीय निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। मन्त्री नायकले सरकारी वकिलहरूले निहित स्वार्थका लागि बेन्च बहिष्कार गरेर गल्ती गरेको पनि दोहोर्याउनु भयो। उहाँले उच्च अदालतका न्यायाधीशको नियुक्ति समावेशी र समानुपातिक भएको उल्लेख गर्दै त्यसको विरोध गर्नु शोभनीय नभएको पनि स्पष्ट पार्नुभयो। मन्त्री नायकले मुलुकलाई निकास दिन सबै पक्ष मिलेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि स्वास्थ्य बीमा विधेयकबारे संसदीय समितिमा छलफल। स्वास्थ्यमा पहुँच पुर्याउने सरकारको उद्देश्य रहेको राष्ट्रिय स्वास्थ्य बीमाका कार्यकारी निर्देशकको भनाई। राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको विरोध गर्दै नुवाकोटवासीले लिखु गाउँपालिका घोषणा गरे। उपमहानगरपालिका बनाउन माग गर्दै कलयवासीको विरोध। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नियुक्त विदेश मन्त्री टिलरसनलाई विदेश मामिला समितिबाट अनुमोदन। सीआईए को निर्देशकमा नियुक्त पोम्पियो सिनेटबाट अनुमोदित। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धडकन युनाइटेड सिमेन्ट्स। बाकी समाचारका साथमा अघि 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौँ। सरस्वती मन्दिर मणिग्राम रूपन्देही। सिप सिकौँ, रोजगारी बनौँ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक प्राइम ब्याङ्कको माथि। फोन नम्बर 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazaar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazaar, Kathmandu. Nepal kai utkrishta madhye ek tarai kshetra kai gaurav, char tare star ko hotel, Ichha Simara. Pokhara Lakeside ko pahilo byavsayik mall Lake Horizon Mall ma satar bhana ma. Booking khulla, phone number 9856015573. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपाया सोप, 100% नेचुरल। इटहरी 3 युके चौचौसँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851085। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पूरा गरिन् अनि मात्र बच्चा पायौ। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुषी लगाउने स्मार्ट छनौट गर्यौं। आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौं। आईसीडी तालिम प्राप्त स्वास्थ्य कर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईँलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्। परिवार नियोजन स्मार्ट पञ्च जीवन सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एकमात्र युरोपियन VRM मशीन जसले बार्छ सिमेन्टको हरेक कणमा 4500 प्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। आओ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। बिहानीको किरण
सँगै सम्बन्ध सुरु हुन्छ हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ Surfer, अब घर घर में फास्ट इंटरनेट विश्राम पछि समाचारमा स्वागत छ अब बाँकी समाचार नेपाल भ्रमणमा रहनुभएका मोरिसियसका पूर्व राष्ट्रपति कासम ओटेमले हिजो प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ प्रधानमन्त्री निवास बालाचारमा भएको भेटवार्तामा मोरिसियसका पूर्व राष्ट्रपति कासमले नेपालको शान्ति प्रक्रियामा आफूहरूको अनुभव प्रयोग गर्ने प्रस्ताव राख्नुभएको हो उहाँले नेपालको शान्ति प्रक्रिया अझै निष्कर्षमा नपुगेको भन्दै कासमले शान्ति प्रक्रियालाई ठोस निष्कर्षमा पुर्याउन आफूले सहयोग गर्न चाहेको बताउनु भएको थियो जवाबमा प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गले अगाडि बढेका तत्काल विदेशी अनुभव आवश्यक नरहेको भन्दै आवश्यक परे सहयोगका लागि आग्रह गर्ने बताउनु भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार ऋषि अधिकारीले जानकारी दिनुभयो संसदीय समितिमा सामाजिक स्वास्थ्य बीमा विधेयक 2073 मस्यौदा प्रस्तावमाथि छलफल शुरू भएको छ व्यवस्थापिका संसदको महिला बाल बालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिको मंगलबार बसेको बैठकमा सामाजिक स्वास्थ्य बीमा विधेयक 2073 मस्यौदा प्रस्तावमाथि छलफल शुरू भएको हो विधेयकमा सामाजिक स्वास्थ्य बीमाद्वारा स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच पुर्याउने उद्देश्य राखिएको छ बैठकमा विधेयकको उद्देश्यमाथि प्रकाश पार्दै राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमका कार्यकारी निर्देशक गुणराज लोहनीले स्वास्थ्य बीमा गरीब तथा विपन्न वर्गलाई स्वास्थ्य पहुँच पुर्याउने सरकारको नीति अन्तर्गत आएको स्पष्ट पार्नुभयो उहाँले सबै नागरिकका लागि उपचार सेवा सहज बनाउन बीमा सम्बन्धी अवधारणाको विकास गरिएको पनि स्पष्ट पार्नुभयो सरकारले 25 जिल्लामा स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ कार्यकारी निर्देशक लोहनीले राष्ट्रिय स्वास्थ्य बीमा कोषको स्थापना गर्ने स्पष्ट पार्नुभयो बैठकमा समितिकी सभापति रञ्जु झाले सबैलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने गरी स्वास्थ्य सम्बन्धी बीमाको व्यवस्था गर्नुपर्ने भएकाले प्रस्तावित विधेयकमा बृहत छलफल गर्नुपर्नेमा जोड दिनुभएको थियो विधेयकमा स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुन सबै नागरिकको कर्तव्य भएको उल्लेख गर्दै उनीहरूको आर्थिक हैसियत अनुसार सेवा सुविधा दिने प्रतिबद्धता समेत जनाइएको छ सरकारले जनताको स्वास्थ्य स्थितिमा सुधार ल्याउन आवश्यक देखिएको उल्लेख गर्दै सामाजिक स्वास्थ्य बीमा विधेयक 2073 मस्यौदा संसदमा पेश गरेको हो स्थानीय तह पुनर्संरचनाका लागि नुवाकोटबाट पठाइएको प्रतिवेदन अनुसार कार्यान्वयन गराउन दबाब स्वरूप स्थानीयवासीले गाउँपालिकाको घोषणा गरेका छन् जिल्लाबाट पठाइएको प्रतिवेदन जस्ताको त्यस्तै कार्यान्वयनको माग गर्दै जारी गरेको आन्दोलनको क्रममा लिखु गाउँपालिकावासी 4 किल्ला कायम गरी गाउँपालिकाको क्षेत्र र कार्यालय समेत स्थापना गरेका छन् अघिल्लो आइतबारदेखि जारी रहेको आन्दोलनको क्रममा जिल्लामा रहेका नियामक निकायलाई दबाब दिँदा पनि मागको सम्बोधन नभएको विरोधमा स्थानीयले घोषणा गरेको गाउँपालिका मार्फत सेवा प्रवाह सञ्चालन गर्ने बताएका छन् स्थानीय तहको विभाजनका क्रममा नुवाकोटबाट सर्वसम्मत रूपमा पठाइएको प्रतिवेदनलाई केन्द्रीय आयोगले सरकारलाई बुझाउने क्रममा परिवर्तन गरेको विरोधमा जिल्लाका विभिन्न स्थानमा आन्दोलन जारी रहेको छ लिएको गाउँपालिका बेलकोटगढी नगरपालिका लगायतका स्थानमा सङ्घर्ष समिति गठन गरी स्थानीयवासीले माघ 2 गतेदेखि अनिश्चितकालीन बन्द गरी सदरमुकाम विदुर प्रवेशको मुख्य नाका ठप्प बनाउँदै आएका छन् बाबाको कलैया नगरपालिकालाई उपमहानगरपालिका बनाउन माग गर्दै उद्योग व्यवसायी राजनीतिक दलका नेता कार्यकर्ताले हिजो सुदूरमुकाम कलैयामा विरोध प्रदर्शन गरेका छन् जिल्लाको सबैभन्दा पुरानो एवं जेठो नगरपालिका कलैयालाई उपमहानगरपालिका बनाउन स्थानीय निकाय पुनः संरचना आयोगले सिफारिस नगरेको भन्दै स्थानीयले प्रदर्शन गरेका हुन् 3 वर्ष अघि स्थापना भएको गढीमाई नगरपालिका जितपुरलाई सिफारिस गरेकामा पनि स्थानीयले आक्रोश व्यक्त गरे कलैयाको भरतचोकबाट हजारौंको संख्यामा निस्किएको विरोध जुलुस नगर परिक्रमा गरी पुनः भारत चोकमा आएर कोर सभा गर्दै सरकार तथा राज्य पुनर्संरचना आयोगले गरेको गलत सिफारिस समयमै नसच्याइए कडा आन्दोलन गर्ने बताएका छन्
नयाँ शक्ति पार्टी नेपालले क्षेत्रीय निर्वाचन कार्यालयमा पनि दल दर्ता गराएको छ। बाबुराम भट्टराई नेतृत्वको पार्टीले हिजो मध्यमाञ्चल क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँमा पनि आफ्नो दल दर्ता गराएको हो। नयाँ संवैधानिक व्यवस्था अनुसार क्षेत्रीय निर्वाचन कार्यालयमा पनि दल दर्ता गरिएको पार्टीका काठमाडौँ जिल्ला संयोजक ईश्वर रिजालले जानकारी दिनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि निर्वाचनको तयारीमा लागिएको पनि उल्लेख गर्नुभयो। नयाँ संविधानमा दलहरूले क्षेत्रीय रूपमा पनि निर्वाचन कार्यालयमा दर्ता गर्नुपर्ने प्रावधान राखिएको छ। पार्टीले निर्वाचन आयोगमा यसअघि नै दल दर्ता गराइसकेको छ। नयाँ शक्ति पार्टी नेपालले सबै समुदायको माग सम्बोधन हुने गरी संविधान संशोधन गरी निर्वाचनमा जानुपर्ने अडान राख्दै आएको छ। उसले प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी प्रमुख हुनुपर्ने व्यवस्था गर्न माग गर्दै दबाव दिने उद्देश्यका साथ देशभर हस्ताक्षर अभियान पनि सुरु गरेको छ। सडक विस्तार गर्न सुरु गरेको 6 वर्ष बितिसक्दा पनि काठमाडौँ उपत्यकामा सडक विस्तारको कामले गति लिन सकेको छैन। परिणाम उपत्यकावासी धुलो र चरम प्रदूषणको मारमा परेका छन्। एउटै सडक बारम्बार भत्काउने र बनाउने गरिरहँदा सडक भद्रगोल मात्र होइन, प्रदूषणका कारण बिरामी हुनेहरूको संख्या पनि बढ्दो छ। अप्सरा ओलीको रिपोर्ट। देशको राजधानी सहर अनि एकमात्र महानगरपालिका काठमाडौँवासी चरम प्रदूषणको मारमा छन्। एउटा सडक कहिले पाइपलाइन बिछ्याउन त कहिले विस्तार गर्न भन्दै भत्काइन्छ। भत्काइएपछि बनाइँदैन, त्यसै छोडिएका सडकमा धुलो र हिलोले सर्वसाधारणलाई आजित तुल्याउँछ अनि उपत्यकावासीको स्वास्थ्यमा गम्भीर असर पर्छ। यस्तै छ राजधानी सहर काठमाडौँको अवस्था। सवारी गुड्नुपर्ने सडकमा धुलो उड्छ। विकासको नाममा विनाश निम्ताइरहेको यो धुलोका कारण काठमाडौँमा सिओपिडी, निमोनिया र दम जस्ता रोगका बिरामीको संख्या बढ्न थालेको छ। वीर अस्पतालमै मात्र हेर्नु पर्दाखेरि चाहिँ दिनौँ लगभग 50-60 बिरामीहरू ओपिडीमा, त्यसै गरी इमर्जेन्सीमा पनि चाहिँ रेगुलर बिरामीहरूको मात्रा चाहिँ अहिले वात्त बढेको देखिन्छ यो जाडोयाम लागेदेखि र सँगसँगै पोल्युसनको लेभल चाहिँ अलि एयरको क्वालिटी पोवर हुँदै गएदेखि। यसले चाहिँ मुख्य रूपमा दुईटा एज ग्रुपलाई चाहिँ धेरै असर गरेको देखिन्छ। एउटा चाहिँ दीर्घ रूपमा श्वास प्रश्वासको बिरामी भएको मान्छेहरू, क्रोनिक रेस्पिरेटरी डिजिज भइसकेका मान्छेहरूलाई, जसलाई चाहिँ विभिन्न खाले श्वास प्रश्वास सम्बन्धी इन्फेक्सनहरू हुने या सिओपिडी या एस्थमाको एक्जासर्बेसनहरू हुने भनेको चाहिँ दमको समस्या बढ्ने, यो चाहिँ अहिले टटकारो रूपमा बढेको देखिएको छ। खानेपानीको पाइप ओछ्याउन र सडक विस्तार गर्न भन्दै खनिएका सडक कालो पत्री नहुँदा थुप्रै सडक खण्डहरू अलपत्र छन्। 6 वर्ष अघि सुरु भएको 279 किलोमिटर सडक निर्माण योजना हालसम्म 105 किलोमिटर मात्रै सम्पन्न भएको छ। घाम लाग्दा धुलो र पानी पर्दा हिलो खेप्दै आएका सर्वसाधारण सडक निर्माणमा भइरहेको ढिलाइप्रति आक्रोशित बनेका छन्। अब यहाँभन्दा हुने ठाउँै छैन, मरेर नर्क होइन, जिउँदैमा नर्क चाहिँ काठमाडौँमा भएको छ अहिले। घरबाट निस्किसक्दाखेरि तपाईँको चाहिँ लगभग मोरङतिरबाट आए जतिकै हालत हुन्छ। लगभग तपाईँको 1.5 किलोमिटर बाटो हिँड्यो भने सिद्धियो जिन्दगी। त्यसपछि चाहिँ तपाईँको बेलुका राति फुटपाथमै सुतेर उठेको हो कि घरबाट उठेर आएको थाहा हुँदैन। सडक विस्तारको काम सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दै आएका छन्। यी निकायहरूबीच समन्वयको अभाव भएकाले पनि सडक विस्तारमा ढिलाइ भइरहेको सर्वसाधारणको बुझाइ छ। किन ढिलाइ भइरहेको छ त सडक विस्तारको काममा? सडक विभागले आफूले गर्ने काम पो सडक विभागले थाहा हुन्छ होइन र? सडक विभागले सबै निकायसँग समन्वय गरेर काम बढाउने गरी हाम्रो संयन्त्र पनि छ, त्यो अनुसार हामी काम पनि बढाइरहेका हुन्छौँ। जस्तो हाम्रो मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका क्षेत्रीय निर्देशक ज्यूको अध्यक्षतामा एउटा कमिटी छ, मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका क्षेत्रीय निर्देशक जुगै संयोजकत्व एउटा कमिटी छ। त्यसमा खानेपानी, नेपाल विद्युत प्राधिकरण, उपत्यका विकास प्राधिकरण, टेलिकम, केयुकेएल सबैको प्रतिनिधि र प्रहरी, ट्राफिक प्रहरी सबैको त्यहाँ समन्वय हुन्छ। सरकारले जारी गरेको वायु सम्बन्धी मापदण्ड अनुसार प्रति घनमिटर 230 माइक्रोग्राम हुनुपर्छ, तर अहिले उपत्यकाभित्र 267 माइक्रोग्राम प्रति घनमिटर छ। विकास निर्माणका नाममा जनस्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरी प्रदूषणको मात्रा बढ्दै जाँदा पनि सम्बन्धित निकाय कानमा तेल हालेर बसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौँ, सडक निर्माणमा धुवा र धुलोको व्यवस्थालाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। सडकको धुवाहरू यो धुलोहरू त अरू भन्दा नि यहाँबाट अब जसले अब यहाँको जिम्मा लिएको छ ऊ चाहिँ जिम्मेवारी छ होइन, किन भन्दाखेरि अब टेन्डर लिन्छ यताउति गर्छ सब पैसाहरू, अब राम्रो चिज बनाउँदैन, राम्रो चिज अब सानो सिमेन्ट कम हालिदिने, बालुवा कम धेरै मिक्स गरिदिने, अलकत्राहरू पनि डुप्लिकेट ल्याउने, सस्तोमा खोज्ने, आफूलाई मात्रै खल्तीमा आउने मात्रै सोच्ने, अर्का सर्वसाधारणलाई नसोचिदिने, त्यो चाहिँ अब सरकारी निकाय माथिबाटै माथि स्तरीयबाटै गडबड भएको छ। सडक विभागले बाटो बनाउन थाल्छ, ढल्ले आएर भत्काउँछ, त्यसपछि तपाईँको चाहिँ ढल्ले बनाउन थाल्छ, तपाईँको बिजुलीले आएर भत्काउँछ। यो हुँदाखेरि मेरो विचारमा चाहिँ यो के त भन्दाखेरि अलिकति रुल्स एन्ड रेगुलेसन चाहिँ राम्रोसित फलो नभए जस्तो लाग्छ मेरो विचारमा। यो हामीलाई स्वास्थ्यमा धेरै असर गरिरहेको छ, हरेक ठाउँमा पुग्यो, काठमाडौँको भ्याली वरिपरि जहाँ पनि धुलो मैलो हरेक छ, त्यो कारणले गर्दा यो सरकारले चाहिँ सडक विभागदेखि लिएर गएर यो खानेपानीसहित यो सम्झौता गरेर चाहिँ राम्रो तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। सर्वविस्तारमा त यतिकै ढिलो त भइरहेछ होइन, अब यो प्रकृतिमा एकदम दुर्गन्धी फैलिरहेछ, यो के भने मौसम परिवर्तन भन्ने कि या यो सरकार परिवर्तन भन्ने यसो कुनै छिटो सकेन कि, यो सरकार परिवर्तनले गर्दाखेरि यो धुलो धुवा यसो भइरहेछ, किनकि एउटा थिर सरकार छैन कि। हामी चाहिँ यताबाट होइन सुदूरपश्चिमबाट हो, अब काठमाडौँ आएपछि काठमाडौँ जस्तो माहौल लागेन कि, सडक हेर्दाखेरि जताततै धुलो अनि बिमार पर्ने समस्याहरू, विद्यार्थीको लागि झनै अप्ठ्यारो, ड्रेसहरूमा जानुपर्छ, वाइट ड्रेस हुन्छ, फर हुने कामहरू, अब त्यसले गर्दाखेरि काठमाडौँ भन्दाखेरि क्यापिटल सिटी जस्तै मानिन्छ, अब क्यापिटल सिटी भन्दाखेरि क्यापिटल सिटी जस्तो लागेन कि यता आएर। यो सरकारले सडक बनाउँदा र पाइप बिछाउँदा एकचोटि पाइप बिछाएर मात्रै सडक बनाउनु पर्ने, त्यो उल्टो काम भइरहेको छ। सडक बनिसक्यो पछि फेरि खन्दाखेरि धुवा धुलो एकदम प्रदूषण एकदमै चनाव भएर हिँड्दाखेरि एकदमै सासी भइरहेछ। हजुर, यो सडकमा उडिरहेको धुलो धुवाले वातावरण त एकदमै प्रदूषित पारिरहेछ, हेर्नु सबैको हेल्थमा असर पनि परिरहेछ, यसलाई व्यवस्थित गर्नुपर्छ। काठमाडौँ एकदमै पोल्युटेड भइरहेछ, पपुलेसन धेरै छ, गाडी धेरै छ, सबै कुरा व्यवस्थित गर्नु बाँकी नै छ, हुनुपर्छ यो। यस जनबोलीका प्रायोजक शक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। बिना गृहकार्य योजना लागू गर्दा कार्यान्वयन पक्ष सफल हुन सक्दैन। योजना सफल बनाउन दूरदर्शी सोचको आवश्यकता पर्छ, तर मुलुकको यातायात क्षेत्रले यस्ता तर्क र विचारहरू हृदयङ्गम गर्न भने सकेको छैन। योजनाहरू लागू हुन्छन् तर कार्यान्वयनमा हुन नपाउँदै थुप्रै समस्याहरू ओइरिन्छन् अनि लथालिङ्ग अवस्थाको सृजना हुन्छ। सृजना राईको रिपोर्ट। यातायात व्यवस्था विभागले अनलाइन लाइसेन्स फारम, स्मार्ट लाइसेन्स कार्ड, पुरानो सवारी साधनको विस्थापन, इम्बोस्ड नम्बर प्लेट र सानो सवारीको सट्टा ठूलो सवारीको व्यवस्था लगायतका थुप्रै योजना ल्याएको छ। झट्ट सुन्दा यी योजनाहरू निकै राम्रा लाग्छन्, तर यी सबै योजनाहरू सफल हुन सकेका छैनन्। यातायात व्यवस्था विभागले विभिन्न सुधारका कार्ययोजनाहरूलाई निरन्तर अगाडि बढाएको छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरी सञ्चालित यस्ता सुधारका आयोजना, सुधारका कार्यक्रमहरूले गर्दा नै काठमाडौँ उपत्यकाको ट्राफिक यो हदसम्म व्यवस्थापन गर्न सहज भएको हो। यद्यपि हामीले गर्नुपर्ने सुधारहरू धेरै छन्, जसको लागि यातायात व्यवस्था विभाग र यहाँ रहेको जनशक्ति निरन्तर खटिएको छ। न्यून स्रोत साधन र जनशक्तिलाई कारण देखाएर हामी पन्छिन चाहँदैनौँ। विगत 5 वर्ष अघिदेखि सुनिँदै आएका यी योजनाहरू मध्ये थोरैले मात्र गति लिन सकेका छन्, जसमध्ये अनलाइन फारम भर्ने योजना सुरु भएको छोटो समयमै सर्भरमा गडबडी आयो। 10,000 अनलाइन आवेदन भण्डारण क्षमता भएको सफ्टवेयरको प्रयोगबाट 2 पाङ्ग्रेस सवारी मात्र लाभान्वित र बाँकी 4 पाङ्ग्रेस सवारी लाइसेन्सका लागि भने समस्या जिउका त्यो छन्। त्यस्तै विभागले मङ्सिरदेखि नै थालेको स्मार्ट लाइसेन्स वितरण सुरु गर्यो। 5 वर्षमा सबै पुराना 22 लाख सक्रिय लाइसेन्सलाई स्मार्ट लाइसेन्सले विस्थापन गर्ने भनिएको थियो, तर 1 वर्ष बित्ने लाग्दा जम्मा 1,40,000 स्मार्ट लाइसेन्स मात्र वितरण गरिएका छन्। यसरी वितरण गरिएका स्मार्ट लाइसेन्स पनि फोटो उक्किने, चिप्स उक्किने र कार्डमा रहेका अक्षरहरू अस्पष्ट हुने जस्ता थुप्रै समस्याहरू देखिएका छन्। अर्कातर्फ उपत्यकामा मात्र सीमित स्मार्ट लाइसेन्सलाई चेक गर्ने उपकरण ट्राफिक प्रहरीसँग छैन। यी भए ढिलै भए पनि सञ्चालनमा ल्याएर कार्यान्वयन हुन नसकेका योजना,
यसबाहेक विभागले इम्बोस्ड नम्बर प्लेट, 20 वर्ष पुराना गाडीको विस्थापन र ठूला बस सञ्चालन जस्ता योजना आगामी फागुनबाट कार्यान्वयनमा ल्याउने भन्दै आए पनि कुनै तयारी भने गरेको छैन। आर्थिक वर्षभित्रबाट लागू गर्दैछौ, यसको अर्थ 2074 सालको वैशाखदेखि इम्बोस कार वितरण गर्ने गरी हामी तयारी गरेका छौँ र इम्बोस कारको लागि बिल्डिङ बन्ने, पूर्वाधारहरू बन्ने, मेसिनहरू आउने, सिस्टममा अपग्रेड गर्ने, त्यसलाई बनाउने कामहरू करिब करिब अन्तिम चरणमा पुगेको छ। 20 वर्ष पुगेका सवारी साधनहरू नेपालभरि नै सडकमा चल्न अयोग्य हुन्छन् भनेर उल्लेख गरिएको छ, जसअनुसार हामीले सार्वजनिक रूपमा सूचना प्रकाशित गरेर 20 वर्ष पुगेका भाडाका सवारी साधनहरूलाई स्क्र्याप गर्न सवारी धनुहरूलाई अनुरोध गरेका छौँ। परियोजनाले अहिले काठमाडौँको गङ्गबुदेखि सिनामङ्गलसम्मको रुटमा सञ्चालित माइक्रोबस र टेम्पोहरूलाई विस्थापन गरेर ती माइक्रोबस र टेम्पोहरूलाई कम्पनीको मोडलमा लगाएर दर्ता गरेर त्यहाँ ठुलो बसहरू सञ्चालन गर्ने कार्ययोजना अगाडि बढाएको। यी र यस्ता विषयहरूलाई केलाउँदा योजना ल्याइहाल्ने तर कार्यान्वयन पक्ष असफल हुने क्रम दिनानुदिन बढेको प्रष्ट देखिन्छ। योजना लागू गर्नुभन्दा कार्यान्वयन पक्षलाई सफल र सबल बनाउनु महत्वपूर्ण मानिन्छ, तर यसबारे सम्बन्धित निकायको विवेक पुग्न सकेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जयतामाङका साथमा सृजना राईको रिपोर्ट। काठमाडौँ उपत्यकाको कला र संस्कृति संरक्षणका लागि प्रशिक्षण शिविर सञ्चालन गरिएको छ। काठमाडौँ महानगरपालिकाको सहयोग तथा नेपाल हस्तकला महासङ्घ कला तथा शिल्प परिषदको संयुक्त आयोजनामा मंगलबारदेखि इटुम्ब हालमा प्रशिक्षण सुरु गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत रुद्रसिंह तामाङले काठमाडौँको कला र सांस्कृतिक धरोहरलाई जीवन्त राख्न महानगरपालिकाले महासङ्घसँग सहकार्य गरेको बताउनुभयो। उहाँले महानगरलाई समृद्ध बनाउन कला र संस्कृतिको विकास हुनुपर्नेमा जोड दिनुभयो। प्रमुख कार्यकारी अधिकृत तामाङले काष्ठकलाको उद्गम स्थल काठमाडौँ उपत्यका रहेकाले यसको ऐतिहासिक पक्षलाई यथावत राख्न महानगरपालिका क्रियाशील रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। महासंघका अध्यक्ष धर्मराज साक्यले भूकम्पले क्षति पुर्याएको उपत्यकाको काष्ठकला पुननिर्माणमा सहयोग पुर्याउन कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। महानगरपालिकाले सम्पदा तथा पर्यटन विभाग प्रमुख अर्चना श्रेष्ठले पर्यटकलाई आकर्षण गर्ने प्रमुख माध्यम सम्पदा भएकाले यसको संरक्षण जरुरी रहेको धारणा राख्नुभयो। 45 दिन चल्ने प्रशिक्षणमा 14 पुरुष र 1 महिलाको सहभागिता रहेको महासंघले जनाएको छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नियुक्त विदेश मन्त्री टिलरसनलाई विदेश मामिला समितिबाट अनुमोदन, सीआईएको निर्देशकमा नियुक्त पोम्पियो सिनेटबाट अनुमोदित। र संकटाक्लमा पोखरामा जारी 15 आहा रारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश, नारायणगंज एफसी बंगलादेश 2-0 गोल अन्तरले पराजित। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धडकन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौँ। सरस्वती मन्दिर मणिग्राम रूपन्देही। सिप सिकौ, रोजगारी बनौँ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक प्राइम ब्याङ्कको माथि। फोन नम्बर 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazaar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazaar, Kathmandu. Nepal kai utkrishta madhye ek tarai kshetra kai gaurav, 4 tare star ko hotel, Ichha Simara. Pokhara Lakeside ko pahilo byavsayik mall Lake Horizon Mall ma satar bhana ma. Booking khulla, phone number 9856021573. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, नीम र पपाया सो 100% नेचुरल। इटहरी 3-6 युके चाउ चाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851-0825। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट, नेपालीको शान। खाजा नि
चाउ चाउ जो जो पञ्चबुटीहरुको सम्मिश्रणले बन्छ ढोकला मसाला चिया पञ्चबुटीको जादु ढोकला मसाला चिया ढोकला चिया My life is amazing just the way I wanted it to be and I will do anything to keep it that way I want you That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way. Na Madesi, na Himali, na Pahari. Na Hindu, na Muslim, na Buddhist, na Isai. Na Samarthak kunai rajnitik vicharko. Na ta Birodhi. Na Dhani, na Garib. उठ्छ सवाल जब देश र समाजको म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली नेपाल समाचार पत्र नेपाली मनको नेपाली पत्रिका विश्रामपछि समाचारमा फेरि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार अमेरिकी कंग्रेस अन्तर्गतको विदेश मामिला समितिले राष्ट्रपति डोनाल्ड ट्रम्पबाट नियुक्त विदेश मन्त्रीलाई अनुमोदन गरेको छ डोनाल्ड ट्रम्पले विदेश मन्त्रीमा नियुक्त गरेका रिक्स टिलरसनलाई अमेरिकी कंग्रेसको विदेश मामिला समितिले अनुमोदन गरेको हो एक्जन मोबिल तेल कम्पनीका पूर्व प्रमुख कार्यकारी टिलरसन झिनो मत अन्तरले अनुमोदित भएका हुन् उनको पक्षमा 11 मत तथा विपक्षमा 10 मत आएको थियो समितिमा रहेका सबै 11 जना रिपब्लिकन पार्टीका सदस्यले टिलरसनको पक्षमा तथा सबै 10 जना डेमोक्रेटिक पार्टीका सदस्यले टिलरसनको विपक्षमा मतदान गरेका थिए अब विदेश मामिला समितिले पूर्ण मतदानका लागि सिनेटमा प्रस्ताव पेश गर्ने बताइएको छ सिनेटमा रिपब्लिकन पार्टीको बहुमत रहेकाले टिलरसन सजिलै विदेश मन्त्रीमा नियुक्त हुने अनुमान गरिएको छ यसैबीच डोनाल्ड ट्रम्पले अमेरिकी जासुसी निकाय सिआइएको निर्देशकमा नियुक्त गरेका माइक पोम्पियोलाई सिनेटले अनुमोदन गरेको छ सिनेटमा भएको मतदान पोम्पियोको पक्षमा 66 मत परेको थियो भने उनको विपक्षमा 32 मत परेको थियो सबै डेमोक्रेट सिनेटरले पोम्पियोको विपक्षमा मतदान गरेका थिए पोम्पियोको पक्षमा सिनेटर रान्ड पावल बाहेक सबै रिपब्लिकन सिनेटरले मतदान गरेका थिए केन्टकीका सिनेटर पावलले भने पोम्पियोको विपक्षमा मत दिएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन् अब अर्थ समाचारको पालो अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ त्रिशक्ति सिमेन्ट मङ्गलम वाटर ट्याङ्क फुट्दैन फुट्दै फुट्दैन प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य बीमा बापतको रकम दोब्बर बनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य बीमा बापतको रकम 20 लाख रुपियाँ पुर्याउने घोषणा गर्नुभएको हो प्रधानमन्त्री निवास बालोटारमा हिजो पत्रकार सम्मेलन गरी वैदेशिक रोजगारीमा गएका कामदारको जीवन रक्षाका लागि पनि सरकारले नयाँ व्यवस्था गर्नुपरेको स्पष्ट पार्नुभयो वैदेशिक रोजगारमा गएकाहरूले आफूहरूको जीवन जोखिम न्यूनीकरणका लागि आवश्यक कदम चाल्न सरकारसँग आग्रह गर्दै आएका नयाँ व्यवस्था अनुसार मृगौला फेल क्यान्सर जस्ता घातक रोग बापत 5 लाख रुपियाँ पाउने व्यवस्था गरिएको छ सरकारको यो नयाँ व्यवस्थासँगै विदेशमा काम गरिरहेका कामदारले सम्बन्धित बिमा कम्पनीबाट 20 लाख रुपियाँसम्म बिमा रकम पाउनेछन् प्रधानमन्त्री दाहालले यो व्यवस्था फागुन 1 गतेबाट लागू हुने पनि स्पष्ट पार्नुभयो सरकारले यसअघि वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई स्वास्थ्य बिमा बापत 10 लाख रुपियाँ उपलब्ध गराउने व्यवस्था गरेको थियो सरकारले अब बिमाको आय नोक्सानी बापत 2 लाख कामकै सिलसिलामा विदेशी भूमिका
क्रममा मृत्यु भएकाको क्रिया खर्च 1,00,000 औषधि उपचार गर्नुपर्ने 1,00,000 र सब नेपाल ल्याउन 1,00,000 रुपियाँ उपलब्ध गराउनेछ। त्यसै गरी सरकारले रोजगारीका लागि भारत जाने सबै बालिग नागरिकको बीमा हुने व्यवस्थाका लागि गृह परराष्ट्र र श्रम मन्त्रालयका प्रतिनिधि सम्मिलित कार्यदल बनाउने प्रतिबद्धता पनि जनाएको छ। अब खेल समाचारको पालो। पोखरामा जारी 15 आहारारा गोल्ड कप फुटबल प्रतियोगितामा संकेटा क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। संकेटा क्लबले नारायणगंज एफसी बंगलादेशलाई 2-0 गोल अन्तरले पराजित गरी सेमी फाइनल प्रवेश गरेको हो। हिजोको खेलमा पहिलो 5 मिनटमा संकेटाका निराजन खड्काले र 90 मिनटमा विश्वास श्रेष्ठले गोल गरेका थिए। यससँगै क्वार्टर फाइनल खेल सकिएका छन्। आजबाट हुने सेमी फाइनलमा पहिलो खेल नेपाल आर्मी र सहारा क्लबबीच हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान संशोधन प्रस्ताव थाती राखेर निर्वाचनमा जाने सत्तारूढ दलको तयारी, अर्को संशोधन प्रस्ताव दर्ता गर्ने बारे छलफल सुरु। एनसेले पुँजीगत लाभांश कर नतिरेसम्म 4G सुविधा नदिन सार्वजनिक लेखा समितिको सरकारलाई निर्देशन, कानून अनुसार कर तिर्नुपर्ने सांसदहरूको अडान। सुन तस्करीमा भन्सार विभागका कर्मचारीको संलग्नता रहेको उप प्रधानमन्त्रीको दावी, भन्सार अनुसन्धानको अनुमति नहुँदा अनुसन्धानमा कठिनाई भएको गृहमन्त्रीको भनाई। राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको विरोध गर्दै नुवाकोटवासीले लिखु गाउँपालिका घोषणा गरी उपमहानगरपालिका बनाउन माग गर्दै कलैयावासीको विरोध। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नियुक्त विदेश मन्त्री टिलरसनलाई विदेश मामिला समितिबाट अनुमोदन, सीआईएको निर्देशकमा नियुक्त पोम्पियो सिनेटबाट अनुमोदित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।